नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ, जसको असर नेपालमा समेत पुगेको छ। अहिले इन्धनको मूल्य नेपालमै समेत इतिहासमै सबैभन्दा उच्च बिन्दुमा छ। निगमले मूल्य समायोजन गर्दा समेत आयल निगमको सञ्चित नाफा सकिएको बताएको छ, जसका कारण इन्धन आयातमै समस्या सुरु भएको हो। निगमले पेट्रोलियम पदार्थ खरिद गर्न सरकारसँग ऋण माग्नुपर्ने अवस्थाको सिर्जना हुन नदिन 10 बुँदे प्रस्तावलाई पनि सिफारिस गरेको छ। आज हामी यिनै पेरिफेरीका विषयवस्तुलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढेपछि नेपाल आयल निगमले सातामा 2 दिन बिदा दिने र यातायातमा जोर बिजोर प्रणाली लागू गर्न सिफारिस गरेको छ। निगमले मासिक नोक्सानी करिब 10 अर्ब रुपैयाँ पुगेकाले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर र शुल्क मध्ये समग्रमा प्रति लिटर 15 रुपैयाँ घटाउन प्रस्ताव गरेको हो। त्यस्तै एलपी ग्यासमा समेत प्रति सिलिन्डर 200 रुपैयाँसम्म शुल्क मिनाहा गर्न प्रस्ताव गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन र हप्तामा 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न सरकारलाई सुझाव दिएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको र भुक्तानी गर्न नसक्ने अवस्था आएको उल्लेख गर्दै निगमले हप्तामा 2 दिन सार्वजनिक बिदा दिएर तेलको खपत घटाउन सरकारसँग माग गरेको हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर गइरहेको र प्राप्त मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा मात्र दैनिक 31 करोड रुपैयाँ घाटा भइरहेको बताए। उनले पेट्रोलियम पदार्थको खपतलाई कम गर्न निगमले गत चैत्र 13 गते 10 बुँदे सुझाव दिएको पनि बताए। विगत लामो समयदेखि निगम निरन्तर घाटामा गइरहेको अवस्था थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढाव चढाव हुँदै गइसकेपछि त्यो अवस्थामा हामीले चाहिँ हाम्रो जति सञ्चित कोषमा भएका रकमहरू तिनीहरू पनि सबै सञ्चित रकम पनि सकिए, कर्मचारी आवास भन्ने थियो त्यसमा पनि सकिए, बोनसको शीर्षकमा केही छुट्याएको रकम थियो तिनीहरू पनि सबै सकिए। भनेपछि यो सबै सकिने क्रममा गयो। सकिँदै आइसकेपछि हामीले त्यसपछि मूल्य स्थिरीकरण कोषमा छुट्याएको रकम त्यो मूल्य स्थिरीकरण कोषको रकम पनि हामीले करिब चलायौँ। अब त्यहाँ 4 अर्ब जति मात्रै रकम बाँकी छ र अब हामीलाई चाहिँ त्यो रकमले नपुग्ने अवस्था आयो र मार्केटबाट जुन चाहिँ हामीले सेल्स गरेर जुन रिटर्न हुने जुन हामीले कलेक्सन हुने जति रकम हुन्थ्यो त्यतिले पनि नपुग्ने अवस्था आयो। मासिक रूपमा करिब 20-22 अर्ब 25 अर्बसम्मको चाहिँ हाम्रो पेट्रोलियम पदार्थ तथा एलपिजीको खपत भइरहेको अवस्थामा अब हाम्रो खरिदकर्ता हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनबाट जुन तेल खरिद गर्छौँ, ग्यास खरिद गर्छौँ, त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ पैसा तिर्न पनि नपुग्ने अवस्था आयो। भनिसकेपछि यो यावत कुराहरू चाहिँ हामीले विगतमा यस्तो अवस्था छ निगमको भनेर हामीले त हाम्रो प्रेस विज्ञप्तिहरू मार्फतबाट सार्वजनिक गरि नै रहेका थियौँ। निगमको यो आर्थिक अवस्थाको बारेमा त हामीले जानकारी गराइ नै रहेको थियौँ। तर पनि अब यो कुराले चाहिँ यतिले मात्र अब हाम्रो चाहिँ अब नसक्ने नै अवस्था आयो भनेपछि अब हामीले चाहिँ विकल्पसहित एउटा मन्त्रालयलाई पत्राचार गऱ्यौँ। हाम्रो तालुकवाला मन्त्रालय भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो। त्यो मन्त्रालयलाई पत्राचार गरेर यसको व्यवस्थापन मिलाइदिनु हुन भनेर हामीले 10 वटा बुँदा लेख्यौँ। जसमध्येमा हामीले के भन्यौँ भने या त हामीले सहज ढङ्गबाट नेपाल सरकारबाट रकम प्राप्त गर्नु पर्यो, ऋणमा होस् वा नेपाल सरकारको मातहतको संस्था भएको कारणले गर्दा नेपाल सरकारले नै हेरिदिने हो कि होइन, अथवा जति चाहिँ हाम्रो घाटा छ, जस्तो अब एलपिजीमा पेट्रोलमा 28 रुपियाँ चाहन्छौँ 1 लिटरमा घाटा छ, डिजलमा 32 रुपियाँ चाहन्छौँ 1 लिटरमा घाटा छ, 1 सिलिन्डर एलपिजीमा 665 रुपियाँ घाटा छ। यसले अब हामी थेग्न नसक्ने भयौँ। दिनकै चाहिँ अब यो महिनामा 9-9.9 अर्ब जति चाहिँ हाम्रो अब घाटाको अवस्था भयो। उपाध्यायका अनुसार निगमले पेट्रोलियम पदार्थमा भन्सार शुल्क घटाउनु पर्ने, मूल्य समायोजन गर्न दिन पर्ने, डिजल पेट्रोलको खपत कम गर्न, विद्युतीय साधन प्रयोग गर्न सार्वजनिक आह्वान गर्न सरकारसँग आग्रह गरेको छ।
शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने, छोटो दूरीका सवारी साधनको सकभर प्रयोग नगरी पैदल यात्रा गर्ने र जुनसुकै किसिमका सवारी साधनमा पूर्ण सिट क्षमतामा यात्रुहरू बस्ने वा आवत गर्ने व्यवस्था मिलाउनु पर्ने सुझाव समेत दिएको छ। उपाध्यक्षले सबै नागरिकलाई ठूलो सवारी साधनबाट ओहोरदोहोर गराएर व्यक्तिगत सवारी साधनलाई केही समय रोक लगाउन पनि सुझाव दिएको बताए। तेलको खपत बढ्न थाल्यो, यो बिस्तारै बढ्दै गइरहेको थियो र यो बढ्दै गएर 90-95 डलरको आसपासमा पुगिरहेको थियो। त्यही बिचमा आएर रुसले युक्रेनमाथि आक्रमण गरिदियो। रुस भनेको चाहिँ तपाईँको संसारमा जति पनि तेलको कच्चा तेलको बजार छ, त्यो कच्चा तेलको बजारमा 10% भन्दा बढी हिस्सा राख्ने हो रुसले, होइन। युरोपको त करिब 50% जति नै सप्लायर, ओइल एन्ड ग्यासको सप्लायर नै रसा भनिन्छ, होइन। अब यसपछि के भने अकस्मात 90-93 डलरमा रहेको क्रुड आयल कच्चा तेल चाहिँ तपाईँको 130 डलर 135 डलरसम्म भयो, जुन अकल्पनीय भयो, जसको चाहिँ हाम्रो त्यो कल्पना गरेको थिएन। त्यो हाम्रो चाहिँ यो मूल्य यो जुन स्वचालित मूल्य प्रणाली भन्ने कार्यान्वयन कार्यविधिले त्यो कुरा कल्पना गरेको थिएन। यसो गर्दाखेरि हुन्छ कि भनेर भन्यौँ भने त्यसको साथसाथै हामीले अर्को विकल्प पनि के सुझायौँ भने अब यसको खपतै कम गरेर पनि त हामीले चाहिँ अब घाटाबाट चाहिँ उन्मुक्त हुन सक्छौँ, होइन। के अरे त्यो घाटा बेर गरिरहनु पर्दैन संस्थाले भनेर हामीले त्यसमा चाहिँ केही कुराहरू 10वटा मुद्दाहरू सुझायौँ। त्यसमा चाहिँ सार्वजनिक सवारी साधनहरूलाई चाहिँ बढी प्रिफर गर्ने भन्ने कुराहरू गऱ्यौँ, व्यक्तिगत सवारी साधनहरूलाई नचलाउने कुरा गऱ्यौँ, जोर बिजोरका कुराहरू गऱ्यौँ। शनिबार छुट्टी भइरहेकोमा आइतबार एक दिन थप छुट्टी दिँदाखेरि पनि त्यसले पनि चाहिँ पेट्रोलियम खपत कम गर्छ है, खपत कम हुनु भने पनि घाटा कम हुनु हो भन्ने सिलसिलामा यो यावत कुराहरू हामीले गऱ्यौँ। लगायत हामीले के पनि भन्यौँ भन्दाखेरि यो एलपी ग्यासलाई चाहिँ एलपी ग्यास भनेको करिब हाम्रो चाहिँ घरायसी प्रयोजनमा चाहिँ बढी भनौँ न 70-80% जति चाहिँ हाम्रो एउटा अनुमान छ, 70-80% जति त हाम्रो घरायसी प्रयोजनको लागि मात्रै गइरहेछ भने तिनीहरू घरायसी प्रयोजनमा लागेको एलपी ग्यासलाई विस्थापित गरेर त्यो ठाउँमा हामीले बिजुलीबाट चाहिँ खाना बनाउन बिजुली प्रयोग गर्न थाल्यौँ, त्यहाँबाट खाना बनाउन थाल्यौँ, इन्डक्सन चुलोहरू प्रयोग गर्न थाल्यौँ भने एलपी ग्यासको कारणले मात्रै करिब अब हामीलाई चाहिँ अहिले नै 2.5 अर्ब जति हामीलाई घाटा छ महिनामा। अब त्यो घाटा बढेर जाने देखेका छौँ क्या हामीले। 3 अर्ब जति मासिक घाटा चाहिँ एलपिजीको कारणले मात्रै हुने देखेका छौँ भने त्यसलाई पनि त्यो घाटा कम गर्नलाई पनि यो बिजुली प्रयोग गर्न सकिन्छ भने यस्तो विकल्पहरू हामीले सुझाएर चाहिँ अब हामीले नेपाल सरकारलाई पत्राचार गरेको। निगमले मासिक नोक्सानी करिब 10 अर्ब रुपियाँ पुगेको पेट्रोलियम पदार्थमा लाग्दै आएको कर र शुल्कमध्ये समग्रमा प्रति लिटर 15 रुपियाँ घटाउन प्रस्ताव समेत गरेको छ। त्यस्तै एलपी ग्यासमा समेत प्रति सिलिन्डर 200 रुपियाँसम्म शुल्क मिनाहा गर्न प्रस्ताव गरेको छ। रुस र युक्रेन बीचको युद्ध सुरु भएपछि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ, जसको असर नेपालमा समेत पुगेको छ। अहिले इन्धनको मूल्य नेपालमै समेत इतिहासकै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। निगमले मूल्य समायोजन गर्दा समेत आयल निगमको सञ्चित नाफा सकिएको छ, जसका कारण इन्धन आयातमै समस्या सुरु भएको छ। निगमले पेट्रोलियम पदार्थ खरिद गर्न सरकारसँग ऋण माग्नुपर्ने अवस्थाको सिर्जना हुन नदिन 10 बुँदे प्रस्ताव सिफारिस गरेको छ। अत्यावश्यक बाहेक निजी र सरकारी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्दा र सातामा 2 दिन बिदा दिँदा तेलको खपत कम भएर घाटा कम हुने निगमको दावी छ। त्यसबाहेक देशको व्यापार घाटा समेत कम हुने निगमको भनाइ छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन हप्तामा 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न सरकारलाई सुझाव दिएको छ। निगमका प्रवक्ता बेणितमणि उपाध्यायले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर गइरहेको र प्राप्त मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा मात्रै दैनिक 31 करोड रुपैयाँ घाटा भइरहेको बताएको छ। निगमका प्रवक्ता उपाध्यायका अनुसार निगमले पेट्रोलियम पदार्थमा भन्सार शुल्क घटाउनु पर्ने, मूल्य समायोजन गर्न दिनुपर्ने, डिजेल पेट्रोलको खपत कम गर्न विद्युतीय साधन प्रयोग गर्न सार्वजनिक आह्वान गर्नका लागि सरकारसँग आग्रह गरेको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर र शुल्कमध्ये समग्रमा प्रति लिटर 15 रुपियाँ घटाउन प्रस्ताव गरेको छ। मासिक नोक्सानी करिब 10 अर्ब रुपियाँ पुगेको जनाउँदै निगमले एलपी ग्यासमा समेत प्रति सिलिन्डर 200 रुपियाँसम्म शुल्क मिनाहा गर्न प्रस्ताव गरेको हो। युक्रेनमाथि रुसको आक्रमणका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य आकाशिएको छ।
लगातार मूल्य बढ्दा चालु आर्थिक वर्षको फागुनसम्म निगमको घाटा 28 अर्ब रुपैयाँ पुगिसकेको छ। इन्धनको मूल्यमा भइरहेको आजकले वृद्धिले उपभोक्ता मूल्य पनि अहिलेसम्मकै उच्च भएको छ। निगमले पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन आयात निरुत्साहित गर्न, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न र खाना पकाउने एलपी ग्यासको प्रयोग नगरी विद्युतीय चुलो प्रयोग गर्न सरकारबाटै सार्वजनिक आह्वान प्रस्ताव गरेको छ। यी बाहेक ठूला परियोजना, उद्योग, होटल लगायतलाई डिजेल र ग्यास खपत नगरी विद्युत खपत बढाउन आह्वान गर्ने र छोटो दूरीमा सकभर सवारी साधन प्रयोग नगरी पैदल यात्रा गर्न आह्वान गर्न भन्दै मन्त्रालयलाई पत्र पठाएको छ। यता सर्वसाधारण भने आफूहरू मर्कामा परेको बताउँछन्। होइन, अब जोर बिजोर काटै हुन्छ, मान्छे अब किस्त तिर्नुपर्ने हुन्छ होइन। त्यो त गर्न नमिल्ने हो। अब एक दिन चल्ने भयो, एक दिन नचल्ने भयो होइन। अब ब्याङ्कमा अब किस्त बोझाउनलाई त गाह्रो हुन्छ। अब महिनामा 15 दिन चल्ने भयो, 15 दिन त बस्ने भयो। त्यो मार्ग त धेरै मार्गै छ। सकेसम्म त यस्तो नभए पनि हुन्छ। के अरे विकमा 2 दिन छुट्टी दिने भन्ने कुरा भएको छ नि। अब त्यो चाहिँ खासमा अलिकति चाहिने जस्तो पनि छ खासमा। तर त्यो आयल निगमको हुन्छ नि, पेट्रोलको प्राइस बढेर चाहिँ त्यो गर्ने भन्दा पनि त्यो चाहिँ एकै लेभलको हुन्छ नि। जस क्रिएटिभिटी पनि बढ्छ, प्रोडक्टिभिटी पनि बढ्छ, अलिकति फ्यामिलीमा टाइम अलिकति बढी स्पेन्ड गर्न पाउँछ, त्यो ठिकै हो। तर यो आयल निगमले त्यो भन्दा चाहिँ अलिकति हुन्छ नि कस्तो लागेको छ क्या। त्यो चाहिँ अलिकति तपाईँको पेट्रोलको प्राइस अझै बढाउने हो कि बा भन्ने लागेको छ क्या हामीलाई चाहिँ। अब त्यही नै छ मेरो चाहिँ अहिलेसम्मको धारणा। जोर बिजोरको पनि त्यो त प्र्याक्टिकली पोसिबल छ जस्तो लाग्दैन मलाई। अब त्यसलाई चाहिँ अझै राम्रोसँग हुन्छ नि, अझै राम्रो संयन्त्रहरूले चाहिँ त्यस कसरी लान सकिन्छ भनेर प्लानै बनाउनु पर्छ क्या। त्यो चाहिँ जोड बिजोड लागू गर्ने भनेर मात्रै भएन नि त, त्यो त सोल्युसन होइन नि त। पेट्रोलको प्राइस बढेर चाहिँ तपाईँको यो जोड बिजोडको जो प्रणालीदेखि लिएर तपाईँको हुन्छ नि विकमा 2 दिन छुट्टी दिने कुरा चाहिँ त्यो आयल निगमले प्रपोज गर्नु चाहिँ खासै ठिक होइन जस्तो लाग्छ मलाई होइन। बरु अर्कै तरिकाले हुन्छ नि, अझै तपाईँको हुन्छ नि मान्छेहरू बसेर अझै हाई कमिसनको मान्छेहरू बसेर चाहिँ यो खालको नि प्रब्लमलाई कसरी चाहिँ सल्भ गर्न सकिन्छ। अब तपाईँको नि इलेक्ट्रिक भेहिकल्सहरूलाई अलिकति ट्याक्स कम गरेर अलिकति त्यसमा चार्जिङ पोइन्टहरूदेखि लिएर धेरै थोक छ नि त सोल्युसन। अब तपाईँको ठ्याक्क 2 दिन बिदा दिने चिज चाहिँ राम्रै हो। म एज अ तपाईँको हुन्छ नि अलिकति क्रिएटिभ माइन्डहरू बढ्छ, फ्यामिलीसँग टाइम अलिकति बढी हुन्छ भन्ने त्यो चाहिँ एउटा राम्रो चिज हो। तर तपाईँको यो जोड बिजोड लागू गरेर चाहिँ त्यो पेट्रोलको समस्या चाहिँ हल हुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन नहुँदा निगम 2059-60 देखि घाटामा गएर ऋण लिए इन्धन आपूर्ति गरेको थियो। त्यसयता निरन्तर घाटामा रहेको निगम 2065-66 मा भने 3 अर्ब 11 करोड रुपैयाँ नाफामा थियो। त्यसपछि पुनः 5 वर्ष निरन्तर घाटामा गएको थियो। घाटा चुलिएपछि आपूर्ति सहज बनाउन पटक पटक गरी 36 अर्ब 86 करोड रुपैयाँ ऋण लिइसकेको छ। सरकारसँगै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र वाणिज्य बैंकसँग उक्त ऋण लिएको थियो। 2071 असोजबाट पेट्रोलमा स्वचालित मूल्य प्रणाली लागू भएपछि निगम पुनः नाफामा थियो, तर गत मङ्सिर पुसबाट पुनः घाटामा जान थालेको हो। गत आर्थिक वर्षमा निगमलाई 59 करोड घाटा भएको छ, तर यसपालि करिब 40 अर्ब पुग्ने अनुमान निगमको छ। स्याटरडे र सन्डे बिदा दिने त भने होइन, तर अब सन्डे बिदा भएपछि अब स्कुल कलेजहरू बिदा त हुन्छ होइन। तर त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू बढी ट्राभल गर्छ नि त, अनि त्यसले गर्दाखेरि पनि अब भेहिकल्सहरू युज त हुने नै हो होइन। अनि त्यसैले मलाई जहाँसम्म लाग्छ सन्डे बिदा नभएकै ठिक। त्यो चाहिँ ठिक हो, किनकि अब पेट्रोलको युज कम हुन्छ त्यसले गर्दाखेरि, अनि जामहरू पनि कम हुन्छ। त्यही अब गाडीहरू चल्न पाउँदैन, अलिक कम पेट्रोलको भाउहरू पेट्रोलहरू खपत हुन्छ होइन। तर यसले मात्रै खपत हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यो चाहिँ नि यो 2 दिन बिदा दिएर मात्रै हुँदैन क्या। यहाँ अनेक गाडीहरू गुडिरहेका हुन्छन्, सरकारी उसबाटै गुडिरहेका हुन्छन्। बिदा भए पनि नभए पनि बिदाको दिन पनि गुडिरहेका हुन्छन्। अब तलको मान्छेहरू साधारण मान्छेले त के गर्न सक्छ र। अहिले प्रति लिटर पेट्रोलमा 28 रुपैयाँ 57 पैसा, डिजेलमा 32 रुपैयाँ 15 पैसा र खाना पकाउने एलपी ग्यासमा 665 रुपैयाँ घाटा रहेको निगमको तथ्याङ्क छ। मट्टीतेलमा भने प्रति लिटर 24 रुपैयाँ 34 पैसा र हवाई इन्धन आन्तरिकतर्फ 17 रुपैयाँ नाफा छ। समग्रमा 15 दिनमा 4 अर्ब 65 रुपैयाँ नोक्सान रहेको निगमको विवरणमा छ। हाल सरकारले प्रति लिटर पेट्रोलमा 60 रुपैयाँ 11 पैसा, डिजेलमा 42 रुपैयाँ 78 पैसा, एलपी ग्यासमा प्रति सिलिन्डर 280 रुपैयाँ 30 पैसा र मट्टीतेलमा 13 रुपैयाँ 41 पैसा राजस्व उठाइरहेको छ।
सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाका नाममा 15 रुपैयाँ कर उठाइरहेको छ, तर इन्धनमा लाग्दै आएको कर घटाएर राहत दिन सरकार तयार छैन। तत्कालका लागि उक्त मूल्य घटाएर निगमसँगै उपभोक्तालाई पनि राहत दिनुपर्ने निगमको भनाइ छ। आपूर्ति व्यवस्थापनमै समस्या उत्पन्न हुन थालेपछि अहिले निगमले पत्र पठाएरै करमा पुनः विचार गरिदिन सुझाएको हो। करको दायरा घटाएर निगमसँगै सर्वसाधारणलाई केही राहत मिल्ने निगमको दाबी छ। अब अहिले आयल निगमले अहिले निकाल्यो, भोलि अर्कोले निकाल्छ, यसै गरी होइन केही कमी आयो भने होइन निकाले चाहिँ यहाँ अब जानकारी तल निकाल्यो, तल कमी भयो आयो, हामी मूल्य बढी मूल्य वृद्धि भयो भनेर भनिराखेका हुन्छ। यतातिर उतातिर के हुन्छ भन्दाखेरि उतातिर उनीहरूले व्यापार गरिराखेका हुन्छन्, उपभोक्ताहरू मारमा परेका छ, ग्राहकहरू मारमा परेका छ। अब सुनाइ छैन, यसको ठेगान लाग्दैन। जति चाहिँ यहाँ यो प्रस्ताव लिए पनि, कुनै विधेयक लिए पनि कुनै ठेगानै छैन, लाग्दैन ठेगान अहिलेसम्म। त्यसैले म त एकदम हीनताबोध भएर बसिराखेको छु अहिलेसम्म। यता तमाम पूर्व पनि भए, अहिले पनि भइराखेको छ, निकाले होला कुनै यो उसले आयल निगमले निकाले होला। यसमा पूर्व जो प्रश्न गर्नुभयो आयल निगमको सम्बन्धमा, तर निकाले होला। तर निकालेर के गर्ने, भोलि कार्यान्वयन हुनु परेन। यसै गरी सार्वजनिक र सरकारी सवारी साधनको प्रयोग कम गराउने उद्देश्यले शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन पनि सुझाएको छ। अत्यावश्यक बाहेक निजी र सरकारी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न पनि निगमले प्रस्ताव गरेको छ। यसो हुँदा तेलको खपत कम हुन गई निगमको घाटा र देशको व्यापार घाटामा समेत सकारात्मक प्रभाव पर्ने निगमको बुझाइ छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा बढीमा कारोबार भइरहेको छ, जसले गर्दा निगमको घाटा चुलिँदै गएको छ। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन नहुँदा निगम 2059-60 देखि घाटामा गएर ऋण लिई इन्धन आपूर्ति गरेको थियो। त्यस यता निरन्तर घाटामा रहेको निगम 2065-66 भने 3 अर्ब 11 करोड रुपैयाँ नाफामा थियो। 2071 असोजबाट पेट्रोलियममा स्वचालित मूल्य प्रणाली लागू भएपछि निगम पुनः नाफामा थियो, तर गत मङ्सिर पुसबाट पुनः घाटामा निगम जान थालेको हो। गत आर्थिक वर्षमा निगमलाई 59 करोड घाटा भएको छ, तर यसपालि करिब 40 अर्ब पुग्ने अनुमान निगमले गरेको छ। निगमले पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन आयात निरुत्साहित गर्न, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न र खाना पकाउने एलपी ग्यासको प्रयोग नगरी विद्युतीय चुलो प्रयोग गर्न सरकारबाटै सार्वजनिक आह्वानलाई प्रस्ताव गरेको छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।